नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुकी 8 बजे को न्यूज बुलेटिनमा स्वागत छ। मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन भए, परिवर्तन सफल पनि भए। ती परिवर्तन देश र जनताका लागि हुन्, तर कुनै पनि राजनीतिक परिवर्तनहरूले मुलुकलाई समृद्ध बनाउन सकेन, जनतालाई सुखी बनाउन सकेन। राजनीतिक दल तथा तिनका नेताहरू जनताका मुद्दामा केन्द्रित हुनै चाहेनन्। पछिल्लो 2 वर्षदेखि कोरोना महामारीका कारण पेसा व्यवसाय समस्यामा छ। उद्यमी बन्ने कैयौँको सपना चकनाचुर भएको छ। महँगीले सीमा नाघिसक्यो, व्यापारीले मनोमाने ढङ्गले भाउ बढाएका छन्। रोजगारीको अवसर सृजना हुन सकेकै छैन। कुनै व्यापार व्यवसाय र योजनाका लागि ब्याङ्कबाट ऋण लिन सक्ने अवस्था छैन। धनी झन धनी र गरिब झन गरिब बन्दै गएका छन्। यस्तो अवस्थामा राज्य अभिभावक बनेर आफ्ना नागरिकको हित रक्षामा उभिनुपर्ने हो, तर तिनै तहको सरकार कर असुल्नुमा मात्रै अब्बल ठहरिएका छन्। नागरिकको चिन्ता कसैलाई छैन, राज्य आफ्नो कर्तव्य निर्वाहबाट चुकेको छ। परिस्थितिलाई सही विश्लेषण गरेर राजनीतिक नेतृत्व र नीति निर्माण तहले समय अनुकूल कदम चाल्न अब जरुरी भइसक्यो। यता नेपाल र भारतबीच सरकारी स्तरमा अर्थात् G2G मार्फत मल ल्याउन सम्झौता भएको छ। ढिलै भए पनि यो सम्झौता हुनु सकारात्मक छ। कृषि प्रधान देश नेपालका किसानले सदैव मल अभाव झेल्नु परेको यथार्थ छिपेकै छैन। हरेक वर्ष मल अभाव हुँदा कृषि उत्पादनमा समेत प्रभाव पर्ने गरेको छ। भारत सरकारसँगै मल खरिद गर्ने अहिलेको सम्झौताले मल नपाउँदाको किसानको विगतको पीडा भुलाउने अपेक्षा गरिएको छ। तर यो दीर्घकालीन समाधान होइन भन्ने तथ्यलाई व्यवस्था गर्न मिल्दैन। अबका दिनमा ठोस कार्य योजना बनाएर प्रारम्भिक मलको विकल्पमा समेत ध्यान दिन सक्नुपर्छ। बर्सातको धान बालीमा मल अभाव हुने सङ्केत देखा परिरहेको बेला अहिले आयात मार्फत नै मलको सुनिश्चितता गर्नुको विकल्प रहेन। सरकारी स्तरमा भएको कतिपय द्विपक्षीय सम्झौताहरू त्यसै थन्किने गरेका छन्। मल आयात सम्बन्धी सम्झौता अरूभन्दा अपवाद बनाउनु कृषि मन्त्रालय, कृषि सामग्री कम्पनी लिमिटेड सहित सरकारवाला निकायको जिम्मेवारी हो। अब न्यूज हेडलाइन्स। एमसिसी पारित भएसँगै सबै खाले भ्रमको अन्त्य भएको कङ्ग्रेसको दावी। संविधानमाथि खतरा बढेकाले सम्झौता पारितका लागि लचिलो बनेको माओवादी अध्यक्ष प्रचण्डको स्पष्टीकरण। एमसिसी सम्झौताको व्याख्यात्मक टिप्पणीको वैधतामाथि प्रश्न। आरोप छल्न सहज बाटो लिएको विरोधीको आरोपको सत्ता गठबन्धनद्वारा प्रतिवाद। अमेरिकाले बोलिसके, तिमीहरू जे सुकै व्याख्या गर, हामीलाई मतलब छैन, तिमीहरूको केही आवश्यकै छैन। रासायनिक मल खरिदका लागि नेपाल र भारत बीच G2G सम्झौता। मल खरिद गर्ने सहमतिले समस्या समाधान हुने अपेक्षा। दीर्घकालीन नीति बनाउन विज्ञको सुझाव। ज्योति पाण्डे र इन्दु वर्माको शानदार ब्याटिङसँगै एपिएफलाई महिला राष्ट्रिय क्रिकेट च्याम्पियनसिपको उपाधि। फाइनलमा सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित। र रुस र युक्रेन युद्धको 5औं दिन, दुई देशका प्रतिनिधिहरू बीच युद्ध अन्त्य गर्ने विषयमा छलफल सुरु। युक्रेनका तर्फबाट तत्काल युद्ध विरामको चाहना जाहेर। हामी निरन्तर न्यूजमा छौँ। नेपाली कङ्ग्रेसले अमेरिकी सहयोग परियोजना एमसिसी प्रतिनिधि सभाबाट पारित भएपछि यस सम्बन्धित सबै भ्रम अन्त्य भएको जनाएको छ। सोमबार सानेपा स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाशन महतले एमसिसी विशुद्ध विकास परियोजना भएकाले आगामी दिनमा पनि कङ्ग्रेसले यसबारे भ्रम चिर्न लागिपर्ने बताए। उनले गठबन्धनमा रहेका सबै दलका साथै नेकपा एमालेको समेत सहयोग भएको दावी गरेका छन्। पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको सुझबुझपूर्ण प्रस्तुतिकै कारण एमसिसी पारित भएको उनले बताए।
सदनबाट पारित भएसँगै एमसीसी परियोजना अब चाँडै लागूतर्फ लागेको पनि उनको भनाई छ। प्रवक्ता महतले एमसीसीमा नेपालको संसदले गरेको घोषणालाई अमेरिकाले पनि स्वीकार गरेको भनाई राखे। सरकारले निर्णय गरी संसदमा व्याख्यात्मक घोषणा जुन गर्यो त्यो भनेको हामीले त्यो सम्झौतालाई कुन रूपमा हामीले बुझेका छौँ त्यसको अर्थ त्यही नै हो र त्यो सहित हिजो संसदले पारित गर्यो। उनले एमसिसी नेपाल र नेपाली नागरिकको हितमा रहेको पनि दोहोर्याएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसी पारित भएसँगै मुलुक दुर्घटनाबाट बचेको बताएका छन्। सोमबार खुमलटारमा पत्रकार सम्मेलन गर्दै प्रचण्डले शान्ति प्रक्रिया, संविधान र लोकतन्त्र खतरामा पर्ने देखिएपछि एमसिसी पारित गर्न सहमति जनाएको बताएका हुन्। एमसिसी अनुमोदन भएसँगै गठबन्धन सरकार जोगिएको र अब सरकारको ध्यान चुनाव गराउनेमा केन्द्रित रहने उनको भनाइ छ। एमसिसी व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन भएकोमा खुसी व्यक्त गर्दै प्रचण्डले सो टिप्पणी अन्तर्राष्ट्रिय कानुन अनुसार एमसिसीको अङ्ग बन्ने दावी गरे। एमसिसी सम्झौता विगतमा भएको महाकाली सन्धिबारेको संकल्प प्रस्ताव जस्तो हल्का नभएको उनको जिकिर छ। हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। अमेरिकाले व्याख्यात्मक घोषणा नमाने एमसिसी खारेज हुने बताउँदै यसबारे अमेरिकी दूतावासबाट पनि सकारात्मक सङ्केत आएको उनको जिकिर छ। प्रचण्डले एमसिसीको विरोध गर्ने बित्तिकै सबै जनताको सहानुभूति पाइने ठानेर पार्टीका केही नेताहरूले विरोध गरिरहेको समेत आरोप लगाए। प्रतिनिधि सभाबाट व्याख्यात्मक टिप्पणीसहित एमसिसी सम्झौता पारित भएसँगै यसको वैधानिकतामाथि पनि प्रश्न उठाइएको छ। एमसिसी पारित गर्ने शर्तमा अघि सारिएको टिप्पणीले एमसिसीमाथि गरिएका शङ्का उपशङ्का निवारण गर्ने दावी भइरहेको छ। तर विपक्षी दलका नेता र कानुनका जानकार एकपक्षीय रूपमा अगाडि सारिएको व्याख्यात्मक टिप्पणीको कुनै हैसियत नभएको तर्क गर्छन्। व्याख्यात्मक टिप्पणीले कानुनी मान्यता पाउँछ कि पाउँदैन भन्नेमा पनि अन्यल नै छ। एक रिपोर्ट। प्रतिनिधि सभा नियमावली 2075 नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। लामो समयदेखि विवादित बनिरहेको एमसिसी सम्झौता व्याख्यात्मक टिप्पणीसहित प्रतिनिधि सभाबाट पारित गरियो। व्याख्यात्मक टिप्पणीमा एमसिसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको र यसलाई आर्थिक तथा विकास परियोजनाको रूपमा मात्रै लिने लगायतका विषय समेटिएको छ। तर यो व्याख्यात्मक टिप्पणीले कानुनी हैसियत राख्छ कि राख्दैन, अमेरिकी पक्षले मान्यता दिन्छ कि दिँदैन, मान्यता नदिएको अवस्थामा यसको हैसियत र भविष्य के हुन्छ भन्ने अन्यल कायमै छ। व्याख्यात्मक टिप्पणीलाई लिएर राजनीतिक दलदेखि कानुनका जानकारसम्म विभाजित बनेका छन्। एमसिसी जस्तो विवादित विषयमा व्याख्यात्मक टिप्पणी ल्याइएकाले यो सम्झौताको अंश बन्ने कतिपयको तर्क छ। तर एमसिसी द्विपक्षीय सम्झौता भएकाले एकल रूपमा राजनीतिक दलले ल्याएको टिप्पणीको कुनै अर्थ नहुने तर्क पनि गरिन्छ। यो सम्झौतालाई अनुमोदन गर्ने कि नगर्ने भन्ने कुरामा जुन राजनीतिक पार्टीमा ठुलो विवाद झैझगडा थियो त्यसलाई राष्ट्रिय स्वार्थको लागि सबै एकै ठाउँमा आउनुहुन्छ पर्छ भन्ने जुन धारणा छ त्यसलाई चाहिँ वस्तुनिष्ठ रूपबाट अगाडि बढाउनको लागि व्याख्यात्मक टिप्पणीको रूपबाट त्यसलाई पास गरेर केही विवाद सम्झौतामा केही कुरा छ कि छैन आशंकालाई मिटाउने काम गरेको हो। दुइटै पक्षले जारी गरेको थियो भने त्यसको एउटा कानुनी हैसियत हुनसक्थ्यो होला अथवा त्यो पार्ट अफ द अग्रिमेन्ट हुनसक्थ्यो होला। तर अहिले यो पार्ट अफ द अग्रिमेन्ट किन होइन भने सम्झौता जारी गर्ने एउटा पक्ष कहाँ छ थाहा छैन। अर्को दल अर्को पक्षको त्यो पनि पक्ष नभएर राजनीतिक दलहरूले थर्ड पर्सनले जारी गरेको जस्तो हो। त्यस कारणले मलाई लाग्छ यसको त्यो सम्झौतासँग यसको कुनै कानुनी कुनै तालमेल छैन। राजनीतिक दल पनि व्याख्यात्मक टिप्पणीलाई लिएर विभाजित बनिरहेका छन्। अमेरिकी पक्षले कुनै संशोधन नगर्ने भनिसकेको अवस्थामा व्याख्यात्मक टिप्पणीको अर्थ नहुने विपक्षी दलको बुझाइ छ। तर सत्ता गठबन्धनका नेता व्याख्यात्मक टिप्पणीले पछिल्लो समय उब्जिएका प्रश्नको जवाब दिने दावी गर्छन्। अमेरिकाले बोलिसके तिमीहरू जे सुकै व्याख्या गर, हामीलाई मतलब छैन, तिमीहरूको केही आवश्यकै छैन। यस्ता सबै कुरो आइसकेपछि पनि धम्कीको गाडी झुक्न मिल्छ सरकार
सिंहदरबार कब्जा गर्ने धम्कीको गाडी छुट्न मिल्छ र हाम्रो देश भित्र नै केही राजनीतिक दलहरूले यसलाई जसरी गिजो ल्याए र जनतासम्म जम भ्रमित हुन पुगे त्यसलाई निवारण गर्नको निम्ति व्याख्यात्मक टिप्पणी भनेर जे सहमतिर सम्झौतामा छ त्यसका के बुनाहरूले व्याख्या गरेको कुरा मात्रै यो हो। विवादका अनेक चरण पार गरेर मात्र एमसिसी अनुमोदन गरिएको छ, तर राजनीतिक दलहरूले फेस सेभिङको रूपमा अघि सारेको व्याख्यात्मक टिप्पणीको कानुनी हैसियत प्रष्ट नहुँदा अझै अन्योल कायमै छ। यस्तोमा सरकारले अमेरिकी पक्षलाई यस विषयमा थप प्रष्ट पार्न रचनात्मक भूमिका खेल्नुपर्ने देखिन्छ, अन्यथा व्याख्यात्मक टिप्पणी विरोधी झुकाउने माध्यममा मात्रै सीमित हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। प्रतिनिधि सभाबाट एमसिसी सम्झौता अनुमोदन भएकोमा असहमति जनाउँदै राष्ट्रिय जनमोर्चा सत्ता गठबन्धनबाट बाहिरिएको छ। राष्ट्रिय जनमोर्चा मन्त्री परिषदमा सामेल नभए पनि सत्तासीन पाँच दलीय गठबन्धनमा थियो। राष्ट्रिय जनमोर्चाको सोमबार बसेको सचिवालय बैठकले गठबन्धनबाट बाहिरिने निर्णय गरेको हो। सचिवालयले एमसिसी सम्झौता राष्ट्रघाती भन्दै अब सत्ता गठबन्धनमा नरहने निर्णय गरेको थियो। पछिल्लो समय गठबन्धन बैठकमा आफूहरूलाई सहभागी नगराएको गुनासो गर्दै आएको राष्ट्रिय जनमोर्चा अन्तत गठबन्धनबाट नै बाहिरिएको हो। प्रतिनिधि सभामा एमसिसी पारित हुँदा जनमोर्चा विपक्षमा उभिएको थियो। प्रतिनिधि सभामा जनमोर्चाको एक सिट मात्र रहेको छ। सरकारले सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप काम गर्ने जनाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अमेरिकी सहयोग परियोजना एमसिसी संसदबाट अनुमोदन भएकोमा राजनैतिक दलहरूलाई धन्यवाद दिएको हो। सो क्रममा छिमेकी मुलुक भारत, चीन लगायत अन्य कुनै पनि राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता समेत सरकारले जनाएको छ। सरकारले एमसिसी पारितमा सहयोग र सद्भावप्रति नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योगी, व्यवसायी सबैमा योगदान दिएकोमा धन्यवाद व्यक्त गरेको छ। नेपालको दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि आभार व्यक्त गरेको छ। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले स्थानीय निर्वाचनका लागि आवश्यक तयारीका लागि सरकारलाई 24 बुँदे निर्देशन दिएको छ। सोमबार आयोगले पत्रकार सम्मेलन गर्दै आवश्यक कर्मचारीको व्यवस्थाका साथै सुरक्षा लगायतका 24 बुँदे निर्देशन दिएको जानकारी गराएको हो। चैत 15 गते नै सङ्घ, प्रदेश र स्थानीय तहमा कामका लागि खटिएका कर्मचारीलाई आफू पदाधिकार रहेकै कार्यालयमा फिर्ता गर्न सरकारलाई निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। त्यस्तै चैत 15 अगावै कर्मचारीको सरुवा पदस्थापन भएका कर्मचारीलाई निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काजमा खटाउन वा सरुवा नगर्न समेत आयोगले सरकारलाई निर्देशन दिएको हो। स्थानीय तहमा रिक्त प्रमुख प्रशासकीय अधिकृतको सरुवा र पदस्थाप पनि चैत 15 गते नै गर्ने निर्देशन दिएको उनले बताएका छन्। त्यस्तै आयोगले मतपत्र छपाईका लागि आवश्यक पर्ने 700 मेट्रिक टन कागज खरिदका लागि सम्झौता गरेको प्रवक्ता पौडेलले जानकारी दिए। स्थानीय तह निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्न प्रकाशित सूचना बमोजिम तपसिलका 80 राजनीतिक दलहरूले निर्वाचनमा भाग लिनका लागि निवेदन दर्ता गराउनु भएको छ। स्थानीय निर्वाचन प्रयोजनका लागि हालसम्म 80 दलले दर्ता गराएको आयोगले जनाएको छ। पशुपति क्षेत्रका विभिन्न स्थानमा महाशिवरात्रिका लागि तयारी स्वरूप झिलिमिली बनाइएको छ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथ परिसर रङ्गी चङ्गी फूल तथा बिजुली बत्तीले सजाइएको हो। पशुपतिनाथ मन्दिरको मुख्य स्थललाई फूलले सजाइएको छ र सो कामका लागि 50 लाख खर्च भएको बताइएको छ। यसै गरी पशुपति क्षेत्रका खाली भित्तामा भगवान शिव र पार्वतीका चित्र पनि बनाइएको छ। शिवरात्रिको अघिल्लो दिन सोमबार साँझ पशुपति क्षेत्रमा चहल पहल निकै बढेको हो। महाशिवरात्रिका लागि आएका सन्धु र सन्तले पशुपतिमा भिड बढ्ने क्रम जारी छ। हंस मण्डप, निर्मल अखडा, भस्मेश्वर अखडा, अन्नपूर्ण भण्डार लगायत स्थानमा तीर्थयात्रीका लागि निशुल्क भोजनको व्यवस्था गरिएको पशुपति विकास कोषले जनाएको छ।
नेपालमा रहेका पुराना हतियार तथा सैन्य सामग्रीलाई नेपाली सेनाले संरक्षण गरेर राख्ने गरेको छ। राणाकालदेखि हालसम्म विभिन्न कालखण्डमा प्रयोग भएको ती सामग्री संरक्षण गरेको सेनाले यसलाई प्रदर्शन समेत गरेको छ। प्रदर्शनीमा नेपालमै बनेको हतियारदेखि विदेशबाट आयातित हतियार लगायतका सामग्री समावेश रहेका छन्। एक रिपोर्ट। यो हो वीरगण। जनरल गयेन्द्र शमशेर राणाले बनाएको यो बन्दुकलाई तत्कालीन स्वीतिम राजा वीर शमशेर राणाको नामबाट नामाङ्करण गरिएको हो। नेपाली सेनासँग यी र यस्ता इतिहासकालदेखि हालसम्मको हतियार सुरक्षित छन्। सेना दिवस आउनै लागेको सन्दर्भमा नेपाली सेनाले 3 दिने प्रदर्शनी आयोजना गरेको छ। त्यहाँ सेनासँग सम्बन्धित उद्धार सामग्रीदेखि हतियारसम्म प्रदर्शन भएको हो। सो प्रदर्शनले इतिहासको बारेमा जानकारी दिने भएकोले अवलोकनकर्ताहरू उत्साहित बनेका छन्। त्यहाँ चाहिँ अब हुन्छ नि, हामीले कहिले नदेखेको टाइपको छ, अनि त्यही भएर अरूहरू चाहिँ हामीले पहिले देखिसकेको थियो, अनि त्यो चाहिँ हल्का नयाँ तरिकाको छ, त्यही भएर मलाई चाहिँ त्यही मन पर्यो। एकदमै रमाइलो लाग्यो, एकदमै धेरै कुराहरू थियो। हामीले आफ्नो बुकहरूमा, सोसियल बुकमा, साइन्स बुकमा हामीले धेरै पढेको थियो, युएनमा हाम्रो नेपाली सेनाले गरेको कन्ट्रिब्युसनहरू, र यता धेरै नै जडीबुटीहरू यतापट्टि छ, र हर्स राइडिङहरू हामीले धेरै हेरेको थियौँ। त्योलाई प्रत्यक्ष हेर्दाखेरि एकदमै रमाइलो लागिरहेको छ। पछिल्लो समय नेपाली सेना विकास निर्माणको कामदेखि उद्धार कार्यमा बढी व्यस्त छ। यस्तै शान्ति मिसन र ठुला सुरक्षाका काममा व्यस्त सेनाले द्वन्द्वकालमा भने सशस्त्र विद्रोह नियन्त्रणमा खटिएको थियो। त्यस क्रममा भित्राइएको हतियारदेखि नेपाली एकीकरणका बेला प्रयोग भएका हतियार समेतलाई सेनाले प्रदर्शनीमा राखेको थियो। प्रदर्शनीमा सेनाले प्रयोग गर्ने पोशाक, सैनिक ब्यान्ड, जङ्गल तथा पहाडी युद्धकला, विशेष फौज, खेलकुद, राष्ट्रिय निकुञ्ज लगायत विविध सामग्री तथा फोटोहरूबारे पनि विवरणसहित प्रदर्शन गरियो। सेनाले जनताप्रति देखाएको सहसरता र त्यसले गर्दा पनि मानिसहरूमा एकदम उत्प्रेरणा र एकदम कौतूहलता छ। नेपाली सेनाप्रति सद्भाव छ, जसले गर्दा नेपाली सेनामा धेरै युवाहरूले आफ्नो पसिना बगाइरहनु भएको छ र देशको संरक्षण पनि गर्नुभएको छ। त्यस कारणले यो अति सराहनीय उत्कृष्ट काम मान्न सकिन्छ। नेपाली सेनाको देशको लागि महत्त्व के रहेछ, के काम गरिरहेछ, होइन, हामीले जस्तै एक्जिबिसनमा देख्यौँ, विकास निर्माणका कार्यक्रम लगायतदेखि संस्कृति कला सबैको संरक्षणको लागि चाहिँ नेपाली सेनाले के भूमिका खेलिरहेछ, त त्यस विषयमा आउँदो पुस्ताले जान्नु भनेको चाहिँ उनीहरूमा चाहिँ देश प्रेमको भावना जागृत गराउन पनि त्यसले मद्दत गर्छ। इतिहासदेखि वर्तमानसम्म प्रयोग भएका सैनिक सामग्रीको प्रदर्शनीले सेना र सेनाका थप सामग्री सम्बन्धी अध्ययन गर्न सहज हुने विश्वास गरिएको छ। नेपाली सेनाले सैन्य सामग्री जोगाएकोले इतिहासबारे थाहा पाउन सहज भएको छ। तर अझै पनि नेपालका कतिपय ऐतिहासिक स्थलहरू संरक्षणको अभावमा जीर्ण बनेका छन्। ती सम्पदालाई जोगाउनमा समेत ध्यान दिन सके इतिहासबारे थाहा पाउन आगामी पुस्तालाई सहज हुने थियो कि। News 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। खेतीको सिजनमा रासायनिक मल अभावको समस्या झेल्नुपर्ने नेपालका किसानको समस्या नौलो होइन। सरकारले विदेशबाट मल आयात गर्दै मल अभावको समस्या समाधान गर्ने घोषणा गर्नु पनि अनौठो छैन। तर सोमबार भने सरकारले मल ल्याउने योजनामा ठूलो कदम अघि सार्न सफल भएको छ। सरकारले भारतबाट G2G मोडलमा मल आयात गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेको हो, जसले रासायनिक मलको समस्यामा तत्कालका लागि राहत मिल्ने सम्भावना बढेको छ। एक रिपोर्ट। नेपालमा किसानले खेतीको हरेक सिजनमा रासायनिक मलको अभाव बिहोर्ने समस्या झेल्दै आएका छन्। मल ल्याउँदा हुने ठेक्कापट्टाको झन्झट र सरकारी पहलकदमीको कमीका कारण समयमै मल आयात नहुने समस्या कायमै थियो। तर वास्तवमा मल आयात गर्ने संयन्त्रको कारण यी समस्या आउने गरेको भए पनि मन्त्रालयदेखि कृषि सामग्री केन्द्रसँग सधैँ आलोचना खेप्नुको विकल्प थिएन। यही कारण सरकारले दुई देशका सरकार मार्फत अर्थात् G2G मोडलमा मल आयातका लागि पहल सुरु गरेको थियो। हाल आएर सो पहल सार्थक हुने सङ्केत देखिएको छ। सोमबार यसका लागि नेपाल र भारतका प्रतिनिधिले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यसले मल अभावको समस्यामा राहत मिल्ने विश्वास गरिएको छ। तर भारतबाट आयात हुने मलले देशको माग धान्ने अवस्था भने देखिँदैन। अहिले लगभग शून्यको अवस्था छ मल नेपालमा। अब कृषि सामग्री स्टकहरू हेर्दाखेरि र कम्तीमा पनि 50,000 मेट्रिक टन भए पनि यो आर्थिक वर्षमा आउने भयो भन्ने कुरा चाहिँ पोजिटिभली लिन सकिन्छ। तर यो चाहिँ दिगो समाधान होइन। यसले चाहिँ
यो 50,000 मेट्रिक टन मल आएर हामीलाई हाम्रो किसानको डिमान्ड चाहिँ पूरा हुन सक्दैन। कृषि मन्त्रालय र भारतको कृषि मन्त्रालयका अधिकारीहरू बीच भर्चुअल वार्ता मार्फत सोमबार मल खरिदको सम्झौता भएको छ। जी2जी व्यवस्थामा रहेर आगामी 5 वर्षका लागि नेपाललाई रासायनिक मल दिने गरी भारतसँग सम्झौता भएको हो। भारत सरकारसँग गरिएको सम्झौता अनुसार पहिलो वर्ष 1,00,000 मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन डिएपी मल भारतले नेपाललाई दिनेछ, जसमा 60% युरिया र 40% डिएपी मल आयात हुनेछ। तर भारतबाट वर्षेनी सहजै मल आयात होला भन्ने भ्रममा नपरी रासायनिक मलको विकल्पबारे ध्यान दिनुपर्नेमा विज्ञको जोड छ। यतिको मात्रै भरमा बसेर हामीले चाहिँ नेपाली किसानको खेतबारीमा मल पुर्याउन सक्दैनौँ। मल उत्पादनका अन्य नेपाली चाहिँ प्रविधिहरूलाई प्रयोग गरेर हामीले स्थानीय तर्फ आधारित मलहरू परिवर्तन गर्ने, जसमा एनपीके नाइट्रोजन फर्पस पोटासलाई कसरी चाहिँ मिक्स गर्ने र किसानलाई दीर्घकालीन रूपमा लिएर जाने भन्ने कुरैमा अब सरकारका योजनाहरू बन्नुपर्छ। भारतसँगको सम्झौतापछि मल अभावको समस्याको अल्पकालीन हल हुने अपेक्षा गर्न सकिन्छ। सरकारको यो कदमले तत्कालका लागि राहत मिल्ने भए पनि समस्याको दीर्घकालीन समाधानको लागि ठोस कार्ययोजना बनाए यस्ता समस्याहरू हराउँदै जाने थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। भैरहवामा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट अर्थात् यान्त्रिक परीक्षण उडान सुरु भएको छ। गएको फागुन 5 गते नेपाल आएको एरोथाईको जहाजले तोकिएको उडानहरू पूरा गरेको हो। परीक्षण उडानमा विमानको दूरी जाँच, उडान भरेको विमानले प्रयोग गर्ने रुटको जाँच, उडान भर्दा र अवतरण गर्दा धावन मार्गमा जडान गरिएको लाइटिङ लगायतका परीक्षणहरू गरिएको हो। यस्तै प्राविधिक टोलीले अन्य उपकरण र हवाई रुटबारे पनि परीक्षण गरेको हो। प्रारम्भिक प्रतिवेदन अनुसार विमानस्थलको यान्त्रिक परीक्षण सफल भएको बताइएको छ। प्रारम्भिक रिपोर्टको चाहिँ डिब्रिफिङ कार्यमा चाहिँ उहाँहरूले प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको जुन हामीले आइकाको डक 8071 अन्तर्गत चाहिँ हामीले फ्लाइट क्यालिब्रेसन गर्छौँ र त्यसमा तोकिएका मापदण्ड अनुसार हामीले चाहिँ सुनिश्चित हुन सक्ने गरेर एउटा सेटिस्फ्याक्ट्री पर्फर्मेन्स हाम्रो उपकरणले दिनेछ भन्ने कुरामा उहाँहरूले हामीलाई विश्वस्त गराउनु भएको छ। विमानस्थल सञ्चालनका लागि मिसन भैरहवा नाम दिएर माघ 12 गतेदेखि 100 दिनको योजना अन्तर्गत कामहरू भइरहेका छन्, जसमा विमानस्थलमा 2 चरण अनुसार ICP-1 भौतिक संरचना निर्माण र ICP-2 सञ्चार उपकरण जडान गरिएको छ। आगामी जेठको पहिलो हप्ताबाट व्यावसायिक उडान भर्ने गरी काम भइरहेको छ। टेस्ट फ्लाइट हुन्छ र हाम्रो सम्भवतः कमर्सियल फ्लाइट भनेको जेठ 2 गते गर्ने भन्ने हाम्रो कार्यक्रम छ। क्यालिब्रेसन फ्लाइटपछि अब एरोथाईले प्रतिवेदन नेपाल नागरिक उड्डयन प्राधिकरणमा बुझाउने भएको छ। यसरी प्रतिवेदन आएपछि यसलाई प्राधिकरणको एरोनटिकल इन्फर्मेसन म्यानेजमेन्ट MMI विभागले प्रकाशित गर्छ, जसका आधारमा विमानस्थल उडान योग्य भए नभएको निश्चित हुनेछ। न्यूजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। सुरक्षित नागरिक आवास कार्यक्रमले कमजोर आर्थिक अवस्था भएकालाई ठूलो राहत पुर्याउने गरेको छ। यो सरकारी कार्यक्रम योजना अनुसार कार्यान्वयन हुन सके आर्थिक अभावमा फुसको छानामा जीवन बिताउने बाध्यता अन्त्य हुने थियो, तर खोटाङ, दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 10 पाथेकामा सुरक्षित नागरिक आवास निर्माणको लाभग्राही छनौटमा भने लापरवाही भएको छ, जसले सरकारी लक्ष्य पूरा नहुने खतरा बढेको हो। एक रिपोर्ट। सरकारले सुरक्षित नागरिक आवास कार्यक्रम ल्याएर कमजोर आर्थिक अवस्था भएकालाई सहयोग गर्ने नीति ल्याएको छ। यो कार्यक्रम लक्ष्य अनुसार सञ्चालन हुन सके कम्तीमा गाँसको जोहो गर्ने समूहलाई बाँसको चिन्ता लिन नपर्ने हुन सक्छ। तर यसरी सरकारी कार्यक्रममा चरम राजनीतिकरण हुँदा लक्षित समूह यो सुविधा लिनबाट वञ्चित भएका छन्। सुरक्षित नागरिक आवास निर्माणको लाभग्राहीको सूचीमा कसलाई पार्ने भन्ने विषयमा चलखेल भएको पाइएको हो।
सरकारले सो कार्यक्रम अन्तर्गत फुसको छानो फेर्नका लागि 50,000 रुपियाँ दिने तय गरेको छ। तर लाभग्राहीको सूची बनाउँदा लापरवाही गरिएको गुनासो बढिरहेको छ। निम्न वर्गको गरिबीलाई नपरेर उनीहरू चाहिँ आफै लाउनु पर्ने सक्ने क्षमता भएको मान्छेलाई चाहिँ अगाडि परेर उनीहरूलाई चाहिँ अहिलेसम्म परेको छैन। अनि मलाई असन्तुष्टि लागेको कुरो के भने तपाईँको जम्मा अहिले पहिलो किस्ता 50,000 सरकारले दिनुभएको छ, तर तपाईँको चाहिँ त्यो गरिबी मान्छेले त्यो टिन लाउनै नसक्ने अवस्था छ कि किनभने तपाईँको त्यो 50,000 चाहिँ काठ काट्न पनि पुग्दैन क्या तपाईँको। यो कार्यक्रम कार्यान्वयनमा समस्या भइरहेको स्थानीय निकायले स्वीकारेको छ। समस्या पहिचान गर्दै समाधान खोज्ने काममा ध्यान दिइरहेको उनीहरूको जिकिर छ। अब हामीले चाहिँ यो समस्या समाधान गर्नको लागि क्रमागत रूपमा राज्यले अब वर्षै पछि दिने कार्यक्रम छ, त्यसबाट तपाईँहरूले सम्बोधन गर्दै जाउँ भनिरहेको छ। सरकारले यस कार्यक्रम अन्तर्गत जिल्लाका 2,388 घरमा फुसको छाना हटाएर जस्ताको छाना हाल्ने योजना ल्याएको हो। यसका लागि 11,94,00,000 बजेट विनियोजन गरिएको छ। हालसम्म दिक्तेल रूपाकोट मझुवागढी 10 अहिलेसम्म 38 लाभग्राहीले मात्र सरकारी अनुदान पाएका छन्। अब सम्बन्धित निकायले वास्तविक लाभग्राहीको पहिचान गरी अनुदान वितरणमा ढिलाइ गर्नुहुँदैन। न्यूज 24 टेलिभिजनको लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको 5 संस्करण चैत्र 17 21 गतेसम्म हुने भएको छ। आयोजक निफले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत्र 10 हुने भनिएको महोत्सव चैत्र 17 हुने जानकारी गराएको हो। महोत्सवको मिति प्राविधिक कारणका कारण परिवर्तन गरिएको निफका अध्यक्ष केपी पाठकले जानकारी गराए। यस वर्षको निफमा 38 देशका 89 फिल्महरूबीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लामो छोटो चलचित्र डकुमेन्ट्री तथा एनिमेटेड चलचित्रहरूको 7 विधामा 14 पुरस्कार दिइने बताइएको छ। विश्वभरिका कथाहरूको उत्सव नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भन्ने यस वर्षको नारा रहेको छ। यो वर्ष नेपाली प्रतिस्पर्धामा बेस्ट डकुमेन्ट्री अवार्ड थप गरिएको छ। प्रतिस्पर्धामा उत्कृष्ट हुनेलाई 50,000 नगद पुरस्कार प्रदान गरिने अध्यक्ष पाठकले बताए। संसारभरिका फिल्महरू यति धेरै आउँछ। हाम्रो इन्डियाको इन्डियाबाट 74 फिल्म आएको थियो, इन्डियाकै बिचमा कम्पिटिसन गरेर हामीले फिल्म ल्यायो छान्यो। एउटै देशबाट 74 फिल्म आएको थियो इन्डियाबाट, तर हाम्रो नेपालमा पनि आयो सर्ट फिल्म चाहिँ आयो 35-36 होइन 56 नेपाली सर्ट फिल्महरू आयो, तर फिचर फिल्म एउटा पनि आएन। गत वर्ष कोरोना महामारीका कारण भर्चुअल रूपमा आयोजना भएको निफ यस वर्ष राष्ट्रिय सभागृह र पर्यटन बोर्डको हलमा भौतिक रूपमै सञ्चालन हुने पनि आयोजकले जनाएको छ। कुनै बेला खानेपानीको चरम अभाव झेलिरहेका बैतडीको पाटन र दशरथ चन्द नगरवासीले आजभोलि भने सो समस्याबाट छुटकारा पाएका छन्। शुद्ध खानेपानी उपलब्ध गराउन भन्दै दात्री संस्थाहरूको आर्थिक सहयोगमा पाटन र दशरथ चन्द नगरपालिकामा घर घरमै धारा जडान गरिएको हो। विगतमा खानेपानी चरम अभाव हुने क्षेत्रमा अहिले घर घरमा शुद्ध पानी पुगेसँगै यस क्षेत्रका स्थानीय समेत हर्षित भएका छन्। नला जोडेर या खडेरीमा पानी भर्थ्यौँ, अहिले रुडेसीले हामीलाई धेरै पानीको सुविधा दियो, अहिले हाम्रो घर घरमा धारा पुग्यो। अहिले हामीले घर घरमा धारा निर्माण गर्यौँ, धारा निर्माण गर्दाखेरि पनि प्रत्येक घरमा हामीले त्यो मिटर सिस्टममा चाहिँ जडान गऱ्यौँ। अब त्यसले गर्दाखेरि सबै घर बस्तीमा चाहिँ हामीले सर्वसुलभ तरिकाले पानी पिउनु पायौँ। घर घरमा धारा जडान भएसँग यति क्षेत्रहरूलाई सुरक्षित खानेपानीयुक्त समुदाय घोषणा गर्न पानीको मुहान संरक्षण लगायतका विभिन्न कार्यक्रम पनि गरिँदैछ। सरकारले लिएको दिगो विकासको लक्ष्य हासिल गर्न यस कार्यक्रमले टेवा पुर्याउने दात्री संस्थाका प्रतिनिधि बताउँछन्। सुरक्षित खानेपानीयुक्त समुदाय घोषणा गर्ने कार्यक्रम एक घर एक धारा जुन चाहिँ दिगो विकास लक्ष्य प्राप्तिका लागि सुदूरपश्चिममा बैतडी जिल्लाको पाटन नगरपालिका र दशरथचन्द नगरपालिकामा जम्मा 26 योजनाहरूमा चाहिँ यो काम गरिरहेका छौँ। बैतडीको पाटन नगरपालिका र दशरथचन्द नगरपालिकामा 26 योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। हामी निरन्तर न्यूजमा छौ। अब हेल्थ न्यूज 24 Health का साथमा अल्का हॉस्पिटल, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
जिल्ला अस्पताल मुगुमा पूर्वाधारको सुविधाका साथै दक्ष जनशक्तिको उपलब्धताका कारण त्यहाँ सुरक्षित सुत्केरी गराउनेको संख्यामा वृद्धि भएको छ। हाल जिल्लामा रहेका अधिकांश वडाहरूका प्रसूति गृह सञ्चालनमा आएपछि मातृ तथा शिशु मृत्युदर पनि घट्दै गएको पाइएको छ। जिल्ला स्वास्थ्य सेवा कार्यालय मुगुका अनुसार बाल मातृ शिशु मृत्युदर शून्य रहेको हो। जिल्लाभरि 27 प्रसूति गृह सञ्चालनमा आएका छन्। स्वास्थ्य संस्थामा जाँच गराउने प्रसूति गृहमा सुत्केरी हुन आउने आमालाई प्रोत्साहन भत्ता उपलब्ध गराउन थालैसँगै यस वर्ष सुत्केरी हुन आउनेको आमाको संख्या 230 पुगेका छन्। जुन पाउने सेवा सुविधा पनि नेपाल सरकारले अहिले अब सुत्केरी भए बापत 5,800 दरले पाउनुहुन्छ, जसमा 3,000 यातायात खर्च, प्रसूति यातायात खर्च, 2,000 प्रणाली परदेश पोषण कोसेली खर्च र 800 रुपियाँ नेपाल सरकारको प्रोटोकल अनुसार 4 गर्भवती जाँच गरे बापत उहाँहरूले पाउने 800 दरले पाउनुहुन्छ। त्यही भएर पनि बढेको जिल्ला अस्पताल मुगुमा सहजै रूपमा सुत्केरी गराउन सकिने भएपछि बच्चा र सुत्केरीको ज्यान जोगिनुका साथै अस्पतालमा सुत्केरी गराउँदा आर्थिक खर्चसम्म पाएकोमा स्थानीय निकै खुसी भएका छन्। हामी गरिब मान्छे भाइर जाँदा हामी कहाँ कहीँ चुन्दा माग्नु पर्थ्यो, अक्को माग्नु पर्थ्यो, हाम्रो यहाँ डाक्टरहरू भएर चाहिँ अहिले बचाइदिनु भयो, अहिले राम्रो भयो, अलिकति त हाम्रो घर खर्च पनि बच्यो, अनि आफ्ना मान्छे भएर त्यही पनि बाहिर जाने थिएर हामी भाडो कति लाग्थ्यो, हाम्रो खन्न खर्च कति लाग्थ्यो, अहिले त्यही पनि उनले बचाउनु भएको छ, बच्चा पनि सबै छ, दिदी पनि अहिले जे स्वास्थ्य सबै छ। गत वर्षभन्दा यो वर्ष स्वास्थ्य संस्थामा आएर सुत्केरी हुनेको संख्या उल्लेख्य वृद्धि भएको छ। सवाहनको अभाव झेलिरहेको धौलागिरी अस्पताललाई बागलुङ नगरपालिकाले सहयोग गरेको छ। अस्पतालमा एउटा पनि सवाहन नहुँदा मृतकलाई दाह संस्कार स्थलसम्म लैजान कठिन रहेको खबरसँगै नगरपालिकाले अस्पताललाई सवाहन उपलब्ध गराएको हो। अस्पतालले भाडामा सवाहन प्रयोग गर्दै आउँदा अस्पताललाई यसको व्यवस्थापनमा समस्या थियो, अब भने सो समस्या समाधान हुने भएको छ। स्वास्थ्य कार्यालयले सबैको भूमिका सँगसँगै बागलुङ नगरपालिका अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। जुन बेला अत्यन्त धेरै बिरामीको चाप हुन्थ्यो, बागलुङ नगरपालिकाले आइसोलेसन सेन्टरको पनि स्थापना भयो। अस्पताललाई सहज होस् भनेर सवाहन उपलब्ध गराएको बागलुङ नगरपालिकाले जनाएको छ। आगामी फागुन 28 गतेदेखि मुरङमा 11 चरमको हात्तीपाइले विरुद्धको औषधि खुवाउने भएको छ। 14 सञ्चालन हुने सो अभियानमा मुरङमा 10,00,000 बढीलाई हात्तीपाइले विरुद्धको औषधि खुवाइने स्वास्थ्य कार्यालय मुरङले जनाएको छ। विगत 10 लगातार हात्तीपाइलेको औषधि खुवाउँदै आएको भए पनि मुरङको सुनवर्सी नगरपालिका र जहदा गाउँपालिकामा हात्तीपाइलेका रोगी देखिएपछि पुनः 11 औषधि खुवाउन लागेको कार्यालयले जनाएको हो। गत वर्ष 83% औषधि खुवाइएकोमा यस वर्ष 90% बढीलाई खुवाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। यस्तै विगतका वर्षहरूमा हात्तीपाइले विरुद्ध 2 मात्र औषधि खुवाउँदै आएकोमा यस वर्ष भने आइभरमेक्टिन, डिइसी र अल्बेन्डाजोल गरी 3 प्रकारका औषधि खुवाइने भएको छ। यो औषधि 2 मुनिका बालबालिका, गर्भवती महिला र छारे रोग भएकाहरूले सेवन गर्न नमिल्ने स्वास्थ्य प्रमुख डाक्टर सुरेश महतले बताए। नेपालमा थप 180 कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5,218 पिसिआर परीक्षणका क्रममा 119 र 3,123 एन्टिजेन परीक्षणका क्रममा 61 कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,936 मृत्यु भएको हो। त्यस्तै थप 400 संक्रमित निको हुँदा हालसम्म नेपालमा 956,413 निको भएका छन्। हाल नेपालमा 8,235 सक्रिय संक्रमित आइसोलेसन र 106 क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज।
साताको दोस्रो कारोबार दिन सोमबार पनि नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार नेप्से परिसूचक 43.12 अङ्कले घट्दै परिसूचक 2310.58 बिन्दुमा कायम भएको छ। सोमबार कारोबारमा आएका 227 धितोपत्रको 78,34,915 किता सेयर कारोबार हुँदा 3,66,01,09,000 बराबरको कारोबार भएको हो। एमसिसी पारित भएसँगै सेयर बजारमा सकारात्मक असर पर्ने विश्लेषण विपरीत सूचक घटेको हो। सरकारले पारित गरेको व्याख्यात्मक टिप्पणी बारेको अन्योलले समेत लगानीकर्ताहरूमा उत्साह नआएको विश्लेषण भएको छ। सोमबार कारोबारमा आएका 13 समूहकै समग्र परिसूचक घटेसँगै नेप्से परिसूचक घटेको हो। सोमबार 3.09% घट्दै जलविद्युत समूह सर्वाधिक गुमाएको छ। त्यसै गरी समूहगत परिसूचक घट्नेमा बैंकिङ समूहको 0.91%, व्यापार समूहको 2.95%, होटल एण्ड टुरिज्म समूहको 0.84%, विकास बैंक समूहको 1.63%, त्यस्तै वित्त समूहको 2.06%, निर्जीवन बीमा समूहको 2.25%, उत्पादन तथा प्रशोधन समूहको 2%, अन्य समूहको 1.53%, लघुवित्त समूहको 1.23%, जीवन बीमा समूहको 2.09%, म्युचुअल फण्ड समूहको 2.13%, र लगानी समूहको परिसूचक 2.17% घटेको हो। भारत सरकारको व्यवस्थाले नेपालको बैंकिङ प्रणालीमा रहेको 7 करोड भारतीय रूपियाँ अझै साटिन सकेको छैन। नेपाल राष्ट्र बैंकले आफूसँग रहेको भारतीय नोटहरू साट्न भारतको केन्द्रीय बैंकलाई पटक पटक पत्राचार गरे पनि नेपालमा भएको साटिएको छैन। भारत सरकारले भारतीय रूपियाँ 500 र 1,000 दरका नोट चलन चल्तीमा प्रतिबन्ध लगाउँदा नेपाली वित्तीय प्रणालीमा करिब 7,85,00,000 बराबरका नोट रहेका छन्। यसमा थोरै केही रकम विभिन्न निकायहरूले सटही गरे पनि धेरै रकम अहिले पनि राष्ट्र बैंकका ढुकुटीमा थन्किएर बसेको छ। न्यूजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात हुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। ललितपुर मेयर महिला टी20 च्याम्पियनसिपको डिफेन्डिङ च्याम्पियन नेपाल एपीएफ क्लबले उपाधि हात पारेको छ। टिउ क्रिकेट मैदानमा सोमबार भएको फाइनलमा सुदूरपश्चिमलाई हराउँदै एपीएफले लगातार दोस्रो उपाधि चुमेको हो। यस अघिको संस्करणमा पनि एपीएफले सुदूरपश्चिमलाई नै पराजित गर्दै उपाधि हात पारेको थियो। सोमबार भएको उपाधि भिडन्तमा 114 रनको लक्ष्य एपीएफले 15.5 ओभरमा मात्र 2 विकेट गुमाएर भेटायो। एपीएफको जितमा ज्योति पाण्डेले सर्वाधिक 43 रनको योगदान गरिन्। यस्तै इन्दु वर्माले 29 रन तथा कप्तान सीता राणा मगरले 19 रन जोडिन्। सुदूरपश्चिमका लागि लक्ष्मी साउद र सम्झना खड्काले 1-1 विकेट हात पारे पनि टोलीको हार टार्न सकेनन्। यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 113 रन जोडेको थियो। उपाधिसँगै एपीएफले 2,00,000 रुपियाँ हात पारेको छ भने सुदूरपश्चिमले नगद 1,00,000 चित्त बुझाएको छ। एपीएफकी ज्योति पाण्डे प्लेयर अफ दि टुर्नामेन्ट, उत्कृष्ट ब्याटर तथा प्लेयर अफ दि फाइनल बन्दै क्रमशः 25,000, 15,000 र 3,000 प्राप्त गरिन्। यता सुदूरपश्चिमकी स्वरी विष्ट उत्कृष्ट बलर चुनिनुका साथै नगद 15,000 प्राप्त गर्न सफल भइन्। रुसले आगामी खेलहरू फुटबल युनियन अफ रुस आरएफयूको रूपमा खेल्नुपर्ने विश्व फुटबलको सर्वोच्च निकाय फिफाले जनाएको छ। रुसले छिमेकी मुलुक युक्रेन विरूद्ध सैन्य कार्यवाही अघि बढाए पनि फिफाले यस्तो निर्णय गरेको हो। आइतबार फिफाले रुसका आगामी खेलहरू रसियन झण्डा नभई आरएफयूको तटस्थ ब्यानरमा खेल्नुपर्ने निर्णय गरेको हो। फिफाले रुसमाथिको प्रतिबन्ध बढाउँदै गर्दा युरोपियन फुटबलले यसअघि नै च्याम्पियन लिगको फाइनल सेन्ट पिटर्सबर्गमा नगर्ने निर्णय गरिसकेको छ। यस्तै पोल्यान्ड, स्वीडेन र चेक गणतन्त्रले संयुक्त रूपमा रुसमा खेल्न अस्वीकार गरेका छन्। अब 24 वेदर अपडेट।
न्यूज बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। एमसीसी पारित भएसँगै सबै खाले भ्रमको अन्त्य भएको कंग्रेसको दावी। संविधानमाथि खतरा बढेकाले सम्झौता पारितका लागि लचिलो बनेको माओवादी अध्यक्ष प्रचण्डको प्रष्टीकरण। एमसीसी सम्झौताको व्याख्यात्मक टिप्पणीको वैधतामाथि प्रश्न। आरोप छल्न सहज बाटो लिएको विरोधीको आरोपको सत्ता गठबन्धनद्वारा प्रतिवाद। अमेरिकाले बोलिसके तिमीहरू जे सुकै व्याख्या गर, हामीलाई मतलब छैन, तिमीहरूको केही आवश्यकै छैन। रासायनिक मल खरिदका लागि नेपाल र भारतबीच जी टू जी सम्झौता। मल खरिद गर्ने सहमतिले समस्या समाधान हुने अपेक्षा। दीर्घकालीन नीति बनाउन विज्ञको सुझाव। र कम्तीमा पनि 50,000 मेट्रिक टन पनि यो आर्थिक वर्षमा आउने भयो भन्ने कुरा चाहिँ पोजिटिभली लिन सकिन्छ। ज्योति पाण्डे र इन्दु वर्माको शानदार ब्याटिङसँगै एपीएफलाई महिला राष्ट्रिय क्रिकेट च्याम्पियनसिपको उपाधि। फाइनलमा सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित। र रुस र युक्रेन युद्धको पाँचौं दिन। दुई देशका प्रतिनिधिहरूबीच युद्ध अन्त्य गर्ने विषयमा छलफल सुरु। युक्रेनका तर्फबाट तत्काल युद्धविरामको चाहना जाहेर। बेलुकी 8 बजेको न्यूज यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। पुरानो अडान छाडेर दलहरू एमसिसी सम्झौता हुबहु पास गर्न विदेशी दबावकै कारण तयार भएका हुन् त? हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई विदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।